ॐ श्री परमात्मने नमः श्री वादिवी करमः गुरवे नमः अखिल भुवन जन्मस्ते मबंगा दिलीले विनद विविध भूत प्रातर अक्षेग दीक्षे श्रुति श्रीदेवते ब्रह्मणि श्रीनिवासे गौतम परश्विन से मसी भक्ति रूपा अखिल दुरित पुंजम धमसनम दे अवाजाम भवन जलपोतम पावनम पावनानाम परम पुरुष धाम प्रापकम स्वाश्रितानाम यतिपति पद पद्मम श्रेयसे संश्रयाम श्री कौशिकान्वय पयो निधि पूर्ण चंद्रम श्री स्वामिनंद गुरुवर्य पदाब्ज भृंगम अष्टांग योग निपुणम चरमार्थ निष्ठम भक्त्या भजामि महितं कमलाक्ष सूरिं भक्त्या भजामि महितं कमलाक्ष सूरिं श्री कृष्णचंद्र भगवान को जय श्री लक्ष्मी नारायण भगवान को जय भाष्यकार भगवान को जय श्री जगद्गुरु योगिराज स्वामी जी महाराज को जय समस्त पूर्वाचार्य को जय एकादशी महारानी को जय श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव कृष्ण चंद्र भगवान को जय एकादशी महारानी को जय भगवत कृपा कटाक्ष द्वारा आज हामी 2077 साल फागुन मास फागुन कृष्ण पक्ष की एकादशी महारानी को माध्यम द्वारा श्री भगवत चरणारविंद का अनुराग गुणानुवाद श्रवण करने से अवसर प्राप्त करे इस श्रीमद् रामानुज दर्शन भक्ति चैनल में आबद्ध रहने श्री आचार्य चरण विद्वत वृंद भक्तिमाई माता भगवत चरणानुरागी भक्त भागवत सबैजना में यथायोग्य नमन करते म आज को विषय में प्रवेश करना चाहन्छु एकादशी महारानी को महत्व को विषय तर इसको महत्व अत्यंत भगवान एकादशी महारानी एकादशी को दुई शब्द भए पनि अत्यंत महत्वयुक्त भागवत एकादशी को माध्यम द्वारा श्रीमन्नारायण प्रभु को संवाद को रूप सदुपदेश हो संवाद होइन सदुपदेश भगवान ने सदुपदेश दिनुभएको सत शिक्षा प्राप्त करना का निमित्त अत्यंत नम्री रहने भाग युधिष्ठिर महाराज एकादशी को मध्यम द्वारा भगवत महत्व वर्णन करते युधिष्ठिर प्रश्न राख्ते युधिष्ठिर उवाच फाल्गुन शिते पक्षे किन्नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथय स ममाग्रतः युधिष्ठिर महाराज ने सोध्नु भयो फागुन महीना का कृष्ण पक्ष में आने भाई की एकादशी के हुन्छ कुन प्रकार की एकादशी हे वासुदेव यहाँ भगवान को जो वासुदेव नाम संबोधन गरिएको त्यसो भएको नाले हे वासुदेव प्रसादेन हजुर को अपने निरतु की कृपा हजुरक कृपा द्वारा मैं भाका मेरे बाध्यता में रहकर होना हजुरक आपने स्वयं निहित कृपा द्वारा ममाग्रतः
फागुन महीना का कृष्ण पक्ष की एकादशी को महत्व वर्णन गर्नु भएको छ। तिन एकादशी को महत्वलाई म सुन्न चाहन्छु। भगवान श्री कृष्ण प्रभुले युधिष्ठिर महाराजको यस्तो दिव्य प्रश्नलाई थाहा पाउनुभयो, एकादशीको माध्यमद्वारा भगवत महिमा जान्न चाहनुभयो, त्यसलाई विचार गर्नु। श्री कृष्ण उवाच, कथयिष्यामि राजेन्द्र कृष्णेया फाल्गुने भवेत् विजयति जसा प्रोक्ता कर्तृणां जयदा सदा। कथयिष्यामि राजेन्द्र कृष्णेया फाल्गुने भवेत्, फागुन महिनाका कृष्ण पक्षमा हामी एकादशी के हुन् त्यो म वर्णन गर्नेछु। या भवेत, जुन एकादशी आउँछन् जुन एकादशीको जे महत्व छ म त्यसलाई यथार्थ वर्णन गर्नेछु। विजय ती छा प्रोक्ता कर्तृणाम जयदा सदा, यिनी एकादशीको नाम विजया हो। कर्तृणाम एकादशीको उपवास व्रत आराधना त्यसको आस्था राख्ने जो व्यक्तिहरूलाई जय प्रदा म जय प्रदान गर्दछु, उसलाई सधैँ कल्याणै कल्याण बनाउ, कल्याणको प्रधानता गर्नु। तस्याश्च व्रतमात्मे सर्वपापहरं परं, यिनी एकादशीको जो व्रतको जो महात्म्य छ सम्पूर्ण पापलाई नष्ट गर्ने हर प्रकारका पाप, मन वचन शरीरद्वारा गरिएका जो पापहरू छन् तिनीहरूलाई नष्ट गर्छ भने। नारद परिपप्रच्छ ब्रह्माण कमलासन, जुन नारदजीले गएर ब्रह्माजीलाई प्रश्न राख्नु हो, ब्रह्माजीले जुन उपदेश दिनु, जुन एकादशीको महत्व वर्णन गर्नु, तिनी एकादशी फागुन महिना कृष्ण पक्षी कि यस्तो महत्वले युक्त भएकी छन्। फाल्गुना च्यासिते पक्षे विजया नाम या विधि तिथि तस्या व्रतम सुरश्रेष्ठ कथय स्वप्रसाद। ब्रह्माजीका सामनेमा गएर नारदजीले अत्यन्त विनम्र हुँदै भन्नुभयो, फागुन महिनाका कृष्ण पक्षमा आउनुभएकी एकादशीको महत्व मलाई श्रवण गराइदिनु, म तिनी एकादशी महत्व श्रवण गर्न चाहन्छु, के वैभव लिप्त भएकी एकादशी भनेर ब्रह्माजीलाई नारदजीले प्रश्न गराएको त्यही कुरा। यति पृष्ठ नारदेन प्रतिवाच पितामह, यस्ता प्रकारले नारदजीले श्रवण सुन्न चाहना गरेका नारदजीले सोधिसकेपछि ब्रह्माजीले त्यसको समुपत उत्तर दिनुहुन्छ। ब्रह्मोवाच, श्रेणु नारद वक्ष्यामि कथाम पाप हराम पराम। पाप हराम पराम सम्पूर्ण पापलाई नष्ट गर्ने भएकी यिनी एकादशीको महत्व म श्रवण गराउँछु, हे नारद तपाईँ राम्रो प्रकारले सुन्नुहोस्। पुरातनम व्रतम एतत् पवित्रम पापनाशनम्, एतत् व्रतम पुरातनम, यो अत्यन्त प्राचीन भयो, नयाँ कसैले उत्पादन गरेको हो, अहिले नयाँ नयाँ छ। भगवान्लाई छोड्दै छोड्दै देवताहरूको आराधना गर्ने समय, एकपट्टि भगवान्को मात्रै आराधना गर्यो, श्रीमद् भागवत नै वर्णन गर्यो, जुन समयमा भगवान्को आराधना गर्थे उनीहरूलाई कुनै केही थिएन, भेजिरे मुनय थाग्रे भनेर भन्नुहुन्छ सुखदेव सर। पहिलेका व्यक्तिहरू भगवत आराधना गर्थे, भगवत समर्पित हुन्थे, भगवान्का दासत्वमा रहन्थे, भेजिरे ती सबै मोक्ष भएर जान्थे। पछि बिचमा आउँदै आउँदै देवतान्तरमा प्रवेश गरे, देवताहरूको प्रवेश गर्दै देवताहरूको आराधना गर्न लाग्यो, अनि देवलोकको उपभोग गर्न थाल्यो, अनि त्रिपाद विभूति वैकुण्ठ जान कम बिस्तारो बिस्तारो देवतान्तरहरूबाट पनि देवता पनि सात्विक देवताको पहिला आराधना गर्थे, त्यहाँबाट राजसी देवताको आराधना, त्यस पछाडि तामसी देवताहरूको आराधना, ती तामसी देवताहरूको पनि आराधनालाई छोडेर अझ आवासको आराधना, आवास बिचमा जो शास्त्रमा वर्णन नगरिएको शास्त्रमा उल्लेखित नभए नभएका नामहरूलाई कल्पना गर्दा, जस्तै बिच बिचमा अनेक प्रकारका आराधनाका फलानु देवी फलानु देवता फलानु व्रत यस्तो व्रत सन्तोषी आदि गरेका जो नामले पुकारिएका थिए। सन्तोषी त भगवान्लाई छोडेर अरू सन्तोषी कुनै देवतै हुन्, अरू त सबै असन्तोषी, इन्द्र पनि असन्तोषी, ब्रह्मा पनि असन्तोषी, शङ्करजी पनि असन्तोषी हुनुहुन्छ, बरु अरूभन्दा त शङ्करजी केही सन्तोषमा रहन्, अरू देवताहरू त सबै पितुरकै पितुरकै कहिले सन्तोषमा रहन्, अनि बिचमा आएर सन्तोषी देवी, त्यो सन्तोषी त त्यतिकै केही नगरे पनि सन्तोष, भगवान्लाई कुनले अपराध गरिरहेको छ, पाप गरिरहेको छ, भक्ति गरिरहेको छ, तर भगवान् सन्तोष हुनुहुन्छ, भगवान्लाई सन्तोष मनाउनु पऱ्यो, अत्यन्त सन्तोष हुनु, त्यसो भएको हुनाले त्यस्ता देवताको आराधना अचल त गर्दै गर्दै देवताहरूका नाम सबै पौराणिक स्मृतिहरूमा वर्णन गरेका देवताका नामै छुट्यो,
कोई पाथीवारा देव देव देवी अरे कोई मानवारा देवती कोई किलोवारा देवती पावारा देवती के अब सक्यो वैदिकता विस्तार विस्तार हड्न खोज्यो एउटाका नामबाट अर्को अर्कोको नामबाट अर्को सर्दै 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 वेदमा वर्णन गरिएका जो देवताहरू छन् हामीहरू 33 करोड देवता 33 कोटि देवता भन्छन् 33 प्रकारका जो देवताहरू त्यसबाट पनि हर्तै त्यतिकै छाया आवास छायामा मानिसहरू छन् त्यसो भएको हुनाले एकादशीको अत्यन्त ठुलो महत्त्व छ पापनाशनम उहाँले भन्नु पुरा व्रतम एतत् यो पुरा व्रतम यो अहिले कल्पना गरेको व्रतहरू यहाँ कसैले भनेर एउटा त्यो व्रत हो अरे यस्तो व्रत हो अरे भनेर त्यो कल्पना गरे जस्तै भगवान विश्व ब्रह्माण्ड विराट स्वरूप हुनु अरू देवताहरूको त स्थान वर्णन गरे यहाँ त अझ के भन्छन् शिर शिर पाथी भएर अरे अनि कहाँ टुइके पाथी भएर अनि कहाँ पाउ पाथी भएर के हुन्छ त्यस्तो पनि हुन्छ कहीँ टुक्रा टुक्रा पनि हुन्छ कुनै देवताको आराधना गर्दा टुक्रा टुक्राको आराधना हुन्छ सिंह स्वरूपको आराधना हुँदैन कोही मानिसलाई पूजा गर्नु पर्यो भने मुखको माध्यम पूजा गर्ने गोडामा बन्जाराले हेर्काउने त्यस्तो हुन्छ हुँदैन त्यसो भएको हुनाले यी विकृतिहरू छ एकादशी व्रत पुरातनम भनिन्छ पुरातन प्राचीन व्रत प्राचीनता पवित्रम पापनाशनम अत्यन्त पवित्र हो अनि पापलाई नष्ट गर्छ पापलाई नष्ट गर्नेवाला अत्यन्त पवित्र अनि पापलाई नष्ट गर्ने त्यस्ता प्रकारको व्रत महत्त्वले परिपूर्ण यत्र कस्यचिदाख्यातम् ममैतद् विजया व्रतम् आजसम्म ब्रह्माजीले भन्नुहुन्छ नारी तपाईँलाई त्यस्ता प्रकारको मैले वर्णन गरेको पनि आजसम्म कसैले मैले सुनाएको पनि छु त्यो तपाईँले सुन्नुभयो मैले सुनाउने चेष्टा गरेँ एतत् विजय व्रत विजय एकादशीको मैले धेरै व्रतहरू मात्र श्रवण गराएँ तर विजय एकादशीको श्रवण गराएको थिइनँ अब मैले गराउँछु जयम ददाति विजया नृणाम चैव न संशय नृणाम उपासकानाम नृणाम भक्तानाम जो उपासना गर्ने भक्त भागवतहरू हुन्छ उनीहरूका निमित्त त विजय प्रदान गर्नेवाला हुन्छ एकादशी मनुष्यको जे चाहना गर्छ संसारकै विजय गरेर पुरै संसारमा जन्म मृत्युबाट हटाएर मोक्ष प्रदान गराउन त्यहाँभन्दा ठुलो विजय के चाहियो तिनी एकादशी एकादशीको आराधना गरेर एकादशीमा विश्वास राख्दछ निष्ठा राख्दछ भने एकादशीको माध्यमद्वारा भगवान्ले यस्तो विजय गराउनुहुन्छ फेरि संसारमा मर्ने जन्मिने सुख दुःखले युक्त भएको संसारमा जन्मिरहने यसबाट छुटकारा पाए त्यस्तै एकादशी रामस्तपोवनम यातो वर्षाण्येव चतुर्दश जुन समय भगवान श्री रामले 14 वर्ष वनवास जाने संकल्प लिनु भगवान्लाई वनवास भएको होइन भगवान्ले संकल्प लिनु महर्षिहरूको जस्तो तपस्या गरी जङ्गलमा गएर दुःखलाई भोगिहाल्छ र संसारलाई उपदेश दिन्छ संसारमा पति भनेर पत्नी भनेर सन्तान भनेर आसक्त जो रहन्छन् तिनीहरूलाई यस्ता आपत्ति आउनेछन् है जो पत्नीपट्टि अति आसक्त भएका हुन्छन् नि तिनीहरूलाई यही आपत्ति आउनेछ पछि यो आपत्तिले निम्त्याउनेछ यसकारण निमित्त तडपी संसारमा प्राण त्याग्नेछन् भनेर त्यसको शिक्षा पनि दिन खोज्नु भएको छ ऋषि महर्षिहरूले कस्ता प्रकारको कठोर तपस्या गरे भने तपस्यालाई पनि चलाउनु पर्ने यसरी रहनु पर्छ गुरुको आज्ञालाई कसरी पालन गर्नुपर्छ भनेर वशिष्ठ आदि गुरुको आज्ञालाई लिएर पालन गर्नु आफ्ना मान्यजर माता पिता गुरुजनहरू जो छन् उहाँहरूको आज्ञा कसरी पालन गर्नुपर्छ भनेर पितृ आज्ञा भनेर वनवास जाने निमित्त बनाउनु कति हुन् कति भगवान्ले एकताल अवतार लिँदाखेरि हर प्रकारका शङ्कालाई समाधान गर्न चाहनुहुन्छ त्यस्तो भगवान् श्रीराम 14 वर्षको वनवास जाने सङ्कल्प राजपाटलाई त्यागेर जङ्गलको सुख दुःख अनुभूति गर्नका निमित्त जानका निमित्त भगवत सङ्कल्प कसैले गराएको होइन भगवत सङ्कल्प आफ्नो इच्छा भगवान् न्यवसत् पञ्चवट्यां तु शशीतस्य सलक्षण तत्रैवस्तस्य राघवस्य महात्मन पञ्चवटीमा जानु लक्ष्मण सीताले सहित भएर भगवान् पञ्चवटीमा निवास गर्नु पञ्चवटीमा बस्न लाग्नु अति सुन्दरता छन् त्यहाँ रहँदै गरेका बेलामा रावणेन हृता भार्य सीता नाम्नी तपस्विनी जगत जननी सीता महारानीलाई रावणले त्यस समयमा हरण गरिदियो भगवान्ले ऋषि महर्षिहरूका दुःखहरूलाई टार्दै जानु देख्दै जानु अनुभूति गराउँदै आफूले अनुभूत गर्दै
तिनीहरूलाई भएका दुःखलाई समाधान गर्ने समान गर्दै, तर अत्यन्त रजगरले युक्त भएका राक्षसहरू जो लङ्कामा बसेका थिए तिनीहरू जबसम्म रहँदैन तिनै राक्षसहरू यहाँहरू सुखमोज माया गएर गर्दछु उहाँ, अनि यहाँ आएर चाहिँ फेरि दुःख दिइरहन्छन् सिंहसँग। त्यसो हुँदाखेरि जबसम्म एक खेप फलेको फललाई झारेर टिपेर ल फेरि फलिहाल्छ, फेरि फल रुखैहाल्दियो भने त त्यो आउँ मोहमा व्याघत तथा मोह भयो यस्तो भयो, किनभने मनुष्य देह धारण गरेपछि मनुष्यको पनि केही न केही चरित्र देखाउनु पर्ने, मोह भयो यस्तो, आसक्त भयो यस्तो। ब्रह्मजटायुषम तत्र दर्श विगतायुषम कबन्धोनि अतस्पश्चा ब्रह्मतोरण्यमद्यत। भगवान त्यस पछाडि जानु अगाडि बढ्नु, गीतालाई बुझ्ने बाहनामा अगाडि जानु, अत्यन्त कष्टमा युक्त भएका विगतायुषम प्राण जान लागिसकेका त्यस्ता प्रकारका जटायुलाई देख्नुहुन्छ, प्राण जाने अवस्थामा जटायु त्यस्तो अवस्थामा भेट्नु, जटायुद्वारा यथार्थतालाई प्राप्त गर्नुभयो, जटायुको मृत्यु हुन्छ भगवान्लाई खबर सुनाउने बित्तिकै भगवान्ले स्वयं नै संस्कार गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, कबन्धसँग भेट्नुहुन्छ, नियत पश्चात भ्रमतोरण्य मध्य त त्यस कबन्धलाई पनि नष्ट गरिदिनुभयो, कबन्धले वर्णन गरे अनुसारले राक्षसलाई कस्ता प्रकारले मृत्युमा पार्नुपर्छ त्यो पनि कबन्धले स्वयं आफै भन्छ, त्यही संसारले गरिदिनु भगवान्ले, कबन्धको मृत्यु भइसके राज्ञे विज्ञाप तत् सर्वम सोपी मृत्युवशम गत। यस्ता प्रकारले राज्ञे विज्ञाप तत् सर्वम सोपी मृत्युगतम कबन्धले पनि सबै भगवान श्रीरामलाई वर्णन गरिदियो, अनि आफू पनि मृत्यु पथमा जान्छ, अगाडि बढ्नुहुन्छ भगवान श्रीराम त जङ्गलमा। सुग्रीवेण समम सक्यम रामस्य समझ आए त सुग्रीका साथमा मित्रता भयो, सुग्रीवसँग भेट हुन्छ भगवान। वानराणा मणिकानी रामार्थम समेतानी भई, भगवान श्रीरामको यो दुःख सीताहरणको कुराहरू सबै रामले लङ्कामा लगेको जटायुले कबन्धले बताएको सबै भगवान श्रीरामले सुनाइसकेपछि वानरहरूलाई सब खोजेर भगवान श्रीरामको कार्य गर्नका निम्ति रामार्थम मन सुग्रीवले आफ्नो पराक्रम देखाउनको लागि होइन, भगवान श्रीरामको कहीँ गरे काम पनि भगवानको काम गर्नुपर्छ, त्यसका निम्ति हामी मनमा यस्तो सम्झिएर वानरहरूलाई भेला गर्नुहुन्छ। ततो हनुमता दृष्टा शङ्को लङ्कोद्याने जो जानकी, त्यसमध्येका वीर पर्णपुत्र हनुमानजीले गएर लङ्कामा सीताजीलाई पत्ता लगाउनु हो, लङ्कामा गएर बडा शोक सागरमा डुबिरहेकी राम सम्प्या मनम तस्मै दत्तम कर्म अत कृतम, सीताजीका सारा खबरहरू बुझेर फेरि आएर हनुमानजीले श्रीरामलाई सुनाउ, महान ठुलो काम गर्नुभयो, महत् कृतम अरे, त्यति ठुलो काम गर्नुभयो सीताजी यहाँ बस्नुभएको छ यस्ता रूपमा हुनुहुन्छ, मैले पत्ता लगाएर आएको छु भनेर यो कुरा सबै सुनाइदिनु हो। कृतम समेत्य रामेण पुनः सर्वम तत्र निवेदितम, यस्ता प्रकारको सबै निवेदन गरिसकेपछि अथ श्रोता रामचन्द्र वाक्यम चैव हनुमत, हनुमानजीका यी दिव्य वचनलाई जब श्रवण गर्नुभयो सीताजी महारानी यसरी बस्नुभएको छ यहाँ हुनुहुन्छ, मैले भेटेर आएँ यस्ता प्रकारको खबर बताउनु भएको छ, जे जे सीताजीले भन्नुभएको छ सबै सुनाउनु भयो सुग्रीवजीलाई सुनाउनु भयो, सुग्रीवानुमते नैव प्रस्थानम समरोच, अब जानुपर्छ भनेर भगवान्ले एउटालाई त निमित्त बनाउने पर्छ, सुग्रीवजीलाई मालिक बनाउने, सुग्रीव मित्र तपाईँले जे आज्ञा गर्नुहुन्छ, तपाईँ यहाँको राजा हुनुहुन्छ, तपाईँको आज्ञाद्वारा म काम गर्छु, अति सानो जसका छत्र छायामा संसार बाँचेको छ उस्ताले भन्नुहुन्छ सुग्रीवजी तपाईँको आज्ञाले म काम गर्छु, यो भगवान्को अत्यन्त मान्य जनहरूलाई गुरुजनहरूलाई दिनुपर्ने सम्मान दिनुपर्ने यो शिष्टाचार सुग्रीवको अनुमा त्यस्तो अनुमतिद्वारा भगवान्ले प्रस्थापन गर्नु, लङ्का जाने विचार गर्नु, सगत्वा वानरै सारं तीरं नदीपते, समुद्र किनारमा पुग्नुहुन्छ भगवान,
समुद्रलाई देखिन्छ पार पर्न सकिन्छ भनेर भगवान् बडा चिन्ता गर्छु। आदिदेव स्तमे वासी पुराण पुरुषोत्तम भगवान हजुर आदिदेव हुनुहुन्छ, पुराण पुरुषोत्तम हुनुहुन्छ, यी नजिकै आधा योजन हामीले यहाँ जहाँ आइपुगेका छौँ योभन्दा आधा योजन टाढा बकदाल्य नाम गरेका ऋषि हुनुहुन्छ। बकदाल्य त्यहाँ बस्नुहुन्छ, धेरै ब्राह्मणहरू त्यहाँ रहन्छ, धेरै रघुनन्दन धेरै ऋषि महर्षिहरूलाई इकट्ठा गरेर सुपदेश दिएर बस्नु भएको छ। तम पृष्ठ गत राजेन्द्र पुराण ऋषि पुङ्गमम, ऋषि पुङ्गमम पुराणम अत्यन्त प्राचीन ऋषि, धेरै धेरै व्यक्तिहरूले उहाँलाई गुरुको रूपमा स्वीकार गरेर सदुपदेश लिनुभएका, हामी त्यहाँ जाउँ। त्यहाँ गएको श्रोता लक्ष्मण श्यादि शोभन, लक्ष्मणजीको वचनलाई सुनेर शोभन बहुत राम्रो। जब आपत्ति हुन्छ गुरुको शरणमा नगरिकन उपाय, गुरुले बताइदिएको उपायद्वारा नै संसारको दुःख सहित संसार आदि समुद्र पनि तल छ। भगवान्ले अनुसन्धान गर्नुभयो, जगामा राघो द्रटम बकदाल्यममा मुनि लौजाउँ त भनेर भगवान् श्रीराम पनि लक्ष्मणले सही भएर बकदाल्य मुनिको आश्रम जहाँ थियो त्यहाँ जानु छ। लक्ष्मण भगवान् त्यहाँ जानु, प्रणाम मुनि मूर्धा तपो रामो विष्णु परम, भगवान् श्रीराम जानुभयो, नजिकै पुगेर साष्टाङ्ग प्रणाम गर्नुभयो। अत्यन्त सुन्दर साक्षात् भगवत स्वरूप भयो कि भनेको जग जग तपस्या गरेर बलिरहेको दिव्य ज्योति लेख्नु भएको त्यस्तो उहाँको जो स्वरूप साक्षात् जगद्गुरु भगवान् हुनुहुन्छ भन्ने यस्तो थाहा पाउनु हो। अनि भन्नुहुन्छ उवाच, ऋषस्तत्र कुतो रामस्तवाग्रत, हे भगवान् हे पुराण पुरुषोत्तम, हजुर कसरी आउनुभयो, के उद्देश्य लिएर हजुर आउनु, के का लागि आउनु, किन आउनु, कहाँबाट आउनुभयो, यसरी बकदाल गरी प्रश्न राख्नु। भगवान् आश्चर्य हुनुभयो, बकदाल गरी चिन्नु हो पुराण पुरुषोत्तम भन्ने यस्तो विचार गर्नु हो। श्री राम भन्नुहुन्छ, तत्प्रसादादौ विप्र वरुणालय सन्निधिम आगतोस्मि त्वङ्काम जेतुम शराक्षसम, हजुरको कृपाद्वारा मैले समुद्र किनारमा आएको छु, लङ्कालाई जित्नका निमित्त सेनाहरू सब लिएर जान लागेको, समुद्र तर्ने उपाय भए निरुपाय भएर सेनाले सहित भएर आए, कसरी जाने, त्यहाँ भएका राक्षसहरूलाई सब जित्नु पर्ने भएको छ, त्यस कारणले हिँडेको, यो समुद्र तर्ने उपाय के छ। भवत सानुकृत कुल्येन तीर्थेन यथामया तौपायम बद मुने प्रसादम कुरु सुव्रत, हजुरले कृपा गर्नुभयो, हजुरले के उपाय बताइदिनुभयो भने त्यो तीर्यते यो समुद्र तर्न सकिन्छ, त्यसको उपाय के बताइदिनु, यो समुद्र तर्नका निमित्त हामीहरू आएका छौँ। मुनि रुवाच बकदाल ऋषिले भन्नुभयो, कथय श्याम राम व्रतानं व्रतमोत्तमं कृतेन एनम सहसा विजयस्ते भविष्यति, म के उपाय बताउँछु, जो उपाय गरिसकेपछि त्यति समय लाग्दैन, चाँडै हुन्छ, यो समुद्र तर्ने यो उपाय पनि भइहाल्छ, म त्यस्तो उपाय बताइदिन्छु। स्थापिते त्यसो भएको हुनाले त्यो काम गर्नुपर्छ, तपाईँको विजय हुनेछ, यसमा कुनै शङ्का छैन, एकदम विजय प्राप्त हुन्छ। लङ्काम जित्वा राक्षसान सर दीर्घाम कीर्तिमा आउँछ, लङ्कामा गएर राक्षसहरूलाई जित्नुहुनेछ, हजुरको कीर्ति संसारमा फैलिन्छ। एकाग्रमान जो व्रतमा यता समय तर अत्यन्त एकाग्र दत्त चित्त भएर यो व्रतलाई गर्नु, त्यो व्रतको पालना गर्नु। फागुन महिनाका कृष्ण पक्षमा आउनु भएकी विजय नगरी एकादशी, यो एकादशीको व्रत लिनु, यिनै एकादशीको व्रत लिएर हेरेर आमा विजय यस्तै भविष्य तपाईँको विजय, यसमा कुनै संशय छैन, त्यस कारणले गर्दाखेरि यो एकादशीको व्रत लिनु। निस्संशयम समुद्रम द तरिष वानर, सारा वानरले सहित भएर निस्संशय कुनै संशय छैन तपाईँ यो समुद्र पार गर्नुहुनेछ। विदिश श्रूयताम राम व्रतस्य तवाग्रत, यसको विधिमा वर्णन गर्नेछु, त्यसलाई श्रवण गरेर जानुहोस् अनि पालन, व्रतको नियम विधिपूर्वकले पालन गर्नुहोस् अनि हुनेछ।
दशमी दिवसे प्रांते कुम एकम चकार रहता दशमी का दिन एउटा राम्रो घर सफा गर्ने राख शुद्ध पवित्र घर कला छैन भने बनाउन लगाउने विराम हे मम्मारा तुम्मा पि तामम रे वाप्य तमरिन मन सकिन्छ भने सुनको कलश नभए चाँदीको सकिएन भने तामाको त्यो पनि भएन भने भए माटाको भए पनि कलश ल्याउने स्थापय चोभितम कुम्भम जल पूर्णम सप पल्लव पल्लवहरू लगाएर पञ्च पल्लव युक्त भएका कलशको स्थापना गर्ने विधिपूर्वकले त्यस कलशलाई राखेर जल पूर्ण गराएर त्यसका माथिबाट नारायण सुवर्णमय भएका श्री नारायणको श्री विग्रहलाई स्थापना गर एकादशी दिन गर एकादशीको निश्चले स्थापित मालाहरू लगाइएको चन्द्रहरू पञ्च पल्लवहरू राखेको त्यस्तो जो कलश हेर्न विशेष छ त्यस माथिबाट राखिएका भगवान् यस्ता फलहरू भोग लगाउने भगवान्लाई विशेष गरेर सप्तधान्य तल कलश राख्ने तल चाहिँ सप्तधान्य राख्ने सप्तधान्यको माथिबाट कलश धान तिल जौ आदि गहुँ मुङ आदि गरेका जो सप्तधान्य छन् उनीहरूका माथिबाट राखेर अनि त्यसको माथिबाट भगवान्लाई राख्ने अनि आराधना गन्धेर धुपे तथा दिपे नैवेद्य विविध प्रकारका नैवेद्य नैवेद्य भनेको निवेदन गर्न योग्यलाई नैवेद्य निवेदन गरिसकेपछि प्रसाद हुन्छ हामी त केही लिएर आयौँ भने के ल्यायो मैले अलिकति प्रसाद चढाउन ल्याएँ पहिले प्रसाद भएपछि के चढाउनु पहिला निवेदन नैवेद्य भए पो निवेदन गरेपछि पछाडि प्रसाद पहिले प्रसाद भइहाल्नु अब के निवेदन गर्नु त्यसो भएको मैले नैवेद्य निवेदन गर्ने योग्य वस्तु नैवेद्य हुन्छ निवेदन भगवान्लाई गरिसकेपछि त्यो प्रसाद त्यस पछाडिको प्रसाद यसरी गरोस् कुम्भाग्रे तद्दिने राम नियते भक्ति भाव त्यही घडामा पूजा गरिएको भगवान्को अगाडि नै पूजा आराधना पाठ चिन्तन जे जे गर्नुहुन्छ ती दिनभरि एकादशी गरी गरोस् रात्रिमा जागृत रात्रौ जागरण चाहिँ रात्रिमा जागृत बस् तथा ग्रे कार्य बुझाउ भगवान्कै अगाडि त्यस दिन पाठ गर्नुपर्ने छ कि भजन गाउनु पर्ने छ कि उपदेश श्रवण गर्नुपर्ने छ कि सबै रात्रिमा जागृत व्यवस्था पनि त्यस्ता प्रकारले बिता द्वादशी दिवसे प्रातः मार्दन सोधन क्षति द्वादशीको दिन सूर्य उदय भइसकेपछि छङ्ग उदय पार जागृत कहिले पुरा हुन्छ त भने सूर्य उदय भयो सूर्य उदय नहुन्छ जागरण चाहिन्छ सूर्यको किरण पृथ्वीमा आइसकेपछि अनि जागरण पुरा भक्तिभावले यस्ता प्रकारले बिताएर नित्वा कुमुम जलोद्देशे नद्याम प्रश्रवणे तथा तडागे स्थापे त्वा पूजे त्व विधान घडैसँग मन्दिरमा घरमा कहाँ बसेको छ त्यो घडै बोकेर नदीका किनारमा जहाँ ठुलो नदी छन् चल चल बगिरहेकी नदीका किनारमा जाओस् घडा बोकेर लिएर जाओस् अनि नदीका किनारमा लगेर पनि भगवान्लाई फेरि आराधना गर्छ नदी किनार पार भगवान्को यात्रा आराधना भनिन्छ भगवान्ले यात्रा गरेपछि फेरि एकचोटि आराधना गर्छ राम्रो प्रकारले धुप दीप नैवेद्य जे जे गर्नुहुन्छ त्यहाँ पनि अर्चना वन्दना सबै प्रकारले गर्छ दद्या सदैवम कुम्भम ब्राह्मणे वेद पारगे अन्तिममा त्यो द्वादशीका दिन अरुणोदय भएपछि तुरुन्तै जाओस् काम गरोस् द्वादशीको घडी छँदै ब्राह्मणलाई घडा सहित भगवान्लाई समर्पण दियोस् दान दियोस् कुम्भेन स राजेन्द्र महादाना नि गापे अरू अरू के दान दिने लागेको छ मनमा भएका राम्रो राम्रो वस्तुहरू पदार्थ दान गर्नु यही विधिद्वारा गर्ने राम धुम युथ पैसा सङ्गत तपाईँका धेरै सेना पनि रहेछन् सेनालाई पनि गर्नु उनीहरूले पनि यो काम गर्नु गुरु व्रतम प्रयत्न हेर विजय यस्तै भयो थियो यस्तो प्रयत्नपूर्वक गर्नुभयो भने तपाईँको विजय राक्षसहरू ध्वंस रहनेछन् लङ्कालाई विजय प्राप्त गर्नेछ यस्ता प्रकारको भगवान्ले बकदालबे ऋषिको यो वचनलाई सुन्नुहुन्छ अनि यो सत्ययुगमा अरे यो व्रत गर्नु विजयी भव र उनन्द भगवान् श्रीराम विजय प्राप्त ऋषिको वाक्य गुरु वाक्य बिना पुरा नहुने भएको हुनाले ऋषिलाई गुरु स्थापना गरेर उहाँको वाक्यलाई पुरा गरेर उहाँको वचनलाई माध्यम बनाएर भगवान् गुरु वाक्य नै वज्र बराबर हुन्छ भनेर माध्यम बनाउनु हो त्यस वाक्यलाई पुरा गरेर भगवान् विजय प्राप्त गर्नु होला असमर्थ भएर होइन तर भगवान्ले सनातन धर्मको पनि उजागर गर्दै जानुपर्ने भएको हुनाले यी व्रतलाई पनि अठोट गराउँदै यो माध्यम यस्तो छ यो निमित्त नभई हुँदैन भन्ने बनाउनका निम्ति भगवान् यस्ता प्रकारले गर्नु
अनेन अपि जना यावत् प्रकुरन्ति जनप्रतम यह लोके जायस्तेषां परलोके सदा जय। यस्ता प्रकारले विधिले जसले गर्दछन् भने यी लोकमा त विजय प्राप्त गर्दछन् परलोकमा पनि मोक्ष प्राप्त गर्छन्। यिनी एकादशीको यस्तो महत्त्व छ। त्यस कारणले गर्दा हे पुत्र ब्रह्माजीले भन्नुहुन्छ हे नारदजी, त्यही कारणले गर्दा तपाईँले व्रत लिनुपर्छ विजयको व्रत। यिन एकादशीको व्रत श्रवण गर्नाले श्रवण गराउनाले गर्नाले व्रतको उपासना गर्नाले उपवास बस्नाले भगवत धाम प्राप्त हुन्छ, संसारमा सुख प्राप्त हुन्छ। यस्तो विजय एकादशीको फल छ भनेर आज फागुन महिनाका कृष्ण पक्षकी विजय नाम गरेको एकादशी भविष्योत्तर पुराणमा वर्णन गरिएको युधिष्ठिर महाराजलाई माध्यम राखेर भगवान् श्रीकृष्णले उपदेश गर्नुभएको, ब्रह्माजीले उता नारदीलाई दिनुभएको उपदेश, भगवान्ले श्रवण गराउनु भएको यहाँ यस्तो इतिहास छ भनेर त्यसलाई पनि यहाँहरू सुनेको छ। त्रुटि जे जति जहाँ जे जे भए गर्दै गर्दै वर्णन गर्यो महात्मा यस्तै छ। आज अलिकति छोटो महात्मा भक्तहरूको पनि उपस्थिति आज त्यति बन्न सकेन, समयको अदल बदल भयो कि अथवा समय धेरै व्यतीत भयो, उपस्थित हुन सकेन कामको व्यस्तताले। ठिकै संसारमा यस्तै छ, संसार परमार्थमा सम्मिलित हुनै संसारले दिँदैन, बाँधेको बाँधे बाँधेको बाँधे बाँधे बाँधे। जतिसम्म उपस्थित रहनुहुन्छ उहाँहरूलाई मेरो जय श्रीमनारायण। आजको एकादशीमा नै समाप्त हुन्छ। उहाँले अलि अस्वस्थ भएको हुनाले मन्दिरबाट 12-15 दिन भयो, 15 दिनभन्दा बढी होला घरतिरै छु अहिले, केही शरीरले आराम दिइरहेको छ। जे मलाई बिरामले चापिरहेको थियो त्यो आराम हुँदैछ, अब केही दिनमा स्वस्थ हुन्छ भन्ने श्री आचार्य चरणमा निवेदन गर्छु। भक्त भागवतहरू मङ्गला शासनद्वारा पनि भगवत कैङ्कर्यमा संलग्न रहनुपर्ने भएको छ। अब श्री जगद्गुरु योगिराज स्वामी महाराजको जो सङ्कल्प एउटा भगवत चरित्र तीर्थको रूपमा उजागर गर्ने माईधारमा बनाएको श्री लक्ष्मीनारायण मन्दिर केही जीर्ण भएको हुनाले त्यसको जीर्णोद्धार, हामीहरू जीर्णोद्धार भनेपछि के सम्झौँ, कालटुल यताउता भएका जुन खुस्केका जुइनालाई कस्नु ओर्नु, यसो बार लड्नाहरू छ भने टाँस्नु, त्यस्तो त्यो पनि एउटा जीर्णोद्धार हो, जीर्णलाई अलिकति उद्धार गर्ने। तर यहाँको अहिलेको जीर्णोद्धार मन्दिरको भनेको अलिकति पूर्णै रूपमा जीर्णोद्धार गर्दाखेरि अरू पनि पुरा रहने गरी कमीलाई पुरा गर्ने इच्छा, जे कमी भइरहेका छन् त्यसलाई पुरा गर्ने इच्छा। जस्तै भक्त भागवतहरू धेरै हुनुभयो, उहाँहरूलाई बस्ने सङ्कोच भयो, साँग्रो पङ्क्ति घर साँग्रो भयो, आएका अतिथिहरू रहन साँग्रो भयो, भगवान्को तिरुमञ्जन आदि हुँदाखेरि दर्शन गर्न साँग्रो भयो, यी कुरालाई पनि अलिकति फेरि हटाउने गरी अब फेरि यी कुराको हुन त अभाव सहज नै भइरहेकै हुन्छ मान्छेलाई। अस्ति टाउका भारी बोक्दा पनि ठिकै थियो, घोडा पाले अनि केही सहज भयो जस्तो त्यो ठिकै भयो, पछि गएर साइकल किनेर त्यसमा बोक्नु थाले अझै ठिक माने, मोटरसाइकल किने झन् राम्रो माने, गाडी नै घरमा किने अझै राम्रो माने, सन्तोष छैन फेरि। गाडीमा हिँडो 5-10 घन्टा 12 घन्टा हिँड्दा पुगिँदैन, एउटा सानो हेलिकप्टर भइदिए हुन्थ्यो भन्ने मान्छेको इच्छा बढी हुन्छ, कि कहिले पनि पुरा त हुँदैनन्, जति बढ्दै गयो अगाडि मन पनि त्यस्तै बढ्दै जान्छ। तर अहिले जीर्णोद्धारको निमित्त अब एउटा निर्माण समिति, एउटा उपसमिति भन्ने मूल समितिको अधीनमा रहेर सहकार्य गर्ने, सबै मिलेर हातेमालो गरेर गर्ने गरी एउटा निर्माण समिति भनिएको छ। निर्माण समितिमा सबैजनाको यहाँ भएका समिति अथवा गाउँका मान्छे अरूहरूको पनि इच्छाअनुसार समिति निर्माण समितिको अध्यक्ष श्री स्वामी भागवताचार्यजीलाई सबैले रुचि गरेर उहाँ त्यस स्थानमा हुनुहुन्छ। त्यसमा 9 सदस्यहरू अरू जम्मा 9 जनाको बनाएर 8 जनाहरू सदस्यहरू विभिन्न पद र ओहदामा रहेर त्यो काम गरिरहने, अनि मूल समितिले पनि त्यसलाई एकदम जोड दिएर अग्रगामी भएर यसलाई चाँडै सकौँ भन्ने यसको सरसल्लाह भएको छ। लक्ष्मीनाथ समारम्भम नाथयामुन मध्यमा अस्मद आचार्य पर्यन्ताम वन्दे गुरु परम्परा यति पति पद भृङ्गम कौशिकाधीश चन्द्रम सठरि कुमत सत्तम वादि सिंहरि भक्तम कमल नयन मार्या नन्द
वर्यङ्क शिष्यं सकल बुध वरिष्ठं योगी राजं भजामि